नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको आयोगको भनाई। 29,303 जना उम्मेद्वार निर्वाचित। हारको कारण पार्टीभित्रको अन्तर्घात तथा उम्मेद्वार छनौटमा भएको कमजोरी। महानगरमा ठूला दलहरू भन्दा स्वतन्त्रको मत बढी आउनु खतराको घण्टी भएको एमालेको टिप्पणी। जेठ 5 गते विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने सरकारको दावी। मतपत्र छाप्ने कार्यलाई प्राथमिकता दिँदा पुस्तक छाप्न नसकिएको सरकारको स्पष्टोक्ति। बिहिबार नेप्से दोहोरो अङ्कले गिरावट। कारोबारमा आएका 219 कम्पनीका 37,98,263 किता शेयर किनबेच हुँदा 1 अर्ब 30 करोड माथिको कारोबार। र युगाण्डाद्वारा नेपाल विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा जित हासिल। यस जितसँगै युगाण्डाले 3-0 को अग्रता बनायो। सुरु गरौं दुवै सदनको बैठक सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको बताएको छ। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% स्थानीय तहको मत परिणाम आइसकेको बताउनु भएको हो। उहाँले हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम आइसकेको बताउनुभयो, जसमध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडाध्यक्षमा 5,659, महिला सदस्यमा 5,653, दलित महिला सदस्यमा 5,556 र वडा सदस्यमा 1,295 गरी कुल 29,303 जना उम्मेद्वार निर्वाचित भइसकेको उहाँले जानकारी दिनुभयो। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5,659, महिला सदस्य 5,653, दलित महिला सदस्य 5,556 र वडा सदस्य 1,295 गरी कुल 29,303 जना उम्मेद्वार निर्वाचित भइसकेका छन्। वैशाख 30 गते स्थगित भएको अछामको साफे बगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी उदयवीरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुरा जिल्ला बुढीगंगा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको, बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताउनुभयो। आयोगले निर्वाचनको क्रममा मतदान स्थलमा कानून विपरीत गतिविधिमा संलग्नलाई पक्राउ गरी कारबाही गर्न देशभरका प्रहरी कार्यालयलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुग्नुभएका ग्यावालीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफूहरूको जनमत यथावत रहेको बताउनु भएको हो। उहाँले अन्य पार्टीसँग थोरै मत अन्तर रहेका ठाउँहरूमा गठबन्धनका कारण आफूहरूको पराजय भएको बताउनुभयो। उहाँले एमालेको 48 सालदेखि आएको जनमत यस निर्वाचनबाट पनि तलमाथि नभएको उल्लेख गर्नुभयो। हाम्रो समग्र जनमत चाहिँ यथावत छ हैन, तर अब 500-1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने भयो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत, नेकपा एमाले करिब 48 सालको निर्वाचनदेखि नै कन्स्ट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दिनँ। उहाँले कतै कतै पार्टीको आन्तरिक कारणहरूले पनि पार्टीले हारेको भन्दै त्यसको समीक्षा गर्ने बताउनुभयो। उपमहासचिव ग्यावालीले संसदको यस अधिवेशनमा संवेदनशील खालका विधेयकहरू टुङ्ग्याउनु पर्ने र त्यसमा एमालेको सहयोग हुने बताउनुभयो। त्यस्तै एमाले सांसद योगेश भट्टराईले सत्ता गठबन्धनले एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाउनुभयो। गठबन्धनलाई परास्त गर्दै एमालेले ल्याएको मत परिणाम निराशाजनक नभएको उहाँले बताउनुभयो। उहाँले पार्टी हारको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको बताउनुभयो। कतिपय ठाउँहरू
चुनावहरूमा पार्टीलाई जिताउन नलागी विरोधीहरूलाई जिताउन साँठगाँठ गरिएको पनि उहाँले बताउनुभयो। सांसद भट्टराईले काठमाडौँ महानगरपालिकामा कांग्रेस, एमाले लगायतका ठूला दलहरूलाई चुनौती दिँदै स्वतन्त्र उम्मेद्वारको मत बढी आउनु दलहरूको निम्ति खतराको घण्टी भएको टिप्पणी गर्नुभयो। एकजना व्यक्ति, स्वतन्त्र व्यक्ति देशका ठूला राजनीतिक दलहरूलाई चुनौती दिँदै जसरी आउनुभयो, यसले देशका ठूला राजनीतिक दल भनिएका मुख्यतः एमाले, कांग्रेस जस्ता दलहरूको निम्ति उनीहरूको ढोका अलिकति खतराको घण्टी चाहिँ बजेको हो। नेकपा एमालेका सांसद रामवीर मानन्दरले काठमाडौँ महानगरपालिकामा विगत 5 वर्षमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती मौलाएका कारण जनताले राजनीतिक दलहरूलाई भोट नदिएको बताउनुभयो। स्वतन्त्र व्यक्तिलाई जिताएर काठमाडौँवासीले परीक्षण गर्न खोजेको उहाँको तर्क छ। तपाईको 5 वर्षसम्म जनताले के सोच्यो भने आफूले गरेर के काम परेर वडामा जाँदाखेरि त्यहाँ ढिलासुस्ती, भ्रष्टाचार, के अनियमितता हैन सबै कुराहरुमा दुःख पायो सबै जनताले। अनि यो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ हामीलाई दुःख दियो भन्ने एउटा चाहिँ जनतामा चाहिँ मैले सुनेको आभास चाहिँ पाएँ र त्यसकारणले गर्दाखेरि यो पार्टीमा लागेका चाहिँ वडा अध्यक्ष, मेयरहरूले चाहिँ हामीलाई दुःख दिएको कारणले गर्दाखेरि एकपटक हेरौँ त यो पार्टी भन्दा चाहिँ यो स्वतन्त्र चाहिँ कस्तो हुँदैछ भने यो टेस्टको रूपबाट चाहिँ गरेको जस्तो मलाई फिलिङ लाग्यो। उहाँले लाखौं जनताले स्वतन्त्र उम्मेद्वारलाई मत दिइसकेपछि त्यसलाई पार्टीभित्रको अन्तर्घातको कारण त्यसो भएको भन्न नमिल्ने बताउनुभयो। चितवनको भरतपुर महानगरपालिकाको मतगणनामा मेयर पदकी उम्मेद्वार रेणु दाहालले अग्रता कायम राख्नु भएको छ। 44,815 मतगणना हुँदा गठबन्धन तर्फका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रकी उम्मेद्वार दाहालले 17,014 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 13,762 मत पाउनु भएको छ। दाहालले पाएको मत सुवेदीले पाएको भन्दा 3,252ले बढी हो। मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 6,950 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेपाली कांग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले 19,594 मत पाउनु भएको छ। उहाँका प्रतिस्पर्धी राप्रपा उम्मेद्वार हिमल गुरुङले 11,073 मत प्राप्त गर्नुभएको छ। भरतपुरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार दाहाललाई नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको समर्थन छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार सुवेदीलाई राप्रपाको समर्थन छ। स्थानीय तह निर्वाचनको 586 पालिकाको मत परिणाम अनुसार हालसम्म नेपाली कांग्रेसले आफ्नो अग्रता कायम राखेको छ। नेपाली कांग्रेसले प्रमुखमा 258 स्थानीय तहमा जित हासिल गरेको छ। त्यस्तै एमालेले 167 स्थानीय तह जितेको छ। एमालेले भन्दा कांग्रेसले 90 पालिका बढी जितेको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा पहिलो स्थान ओगटेको एमाले यसपटक भने हालसम्म दोस्रो स्थानमा रहेको छ। पछिल्लो मत परिणाम अनुसार निर्वाचन आयोगको तथ्याङ्क अनुसार अझै पनि कांग्रेसले 65 स्थानमा अग्रता बनाएको छ भने एमालेले 31 स्थानमा अग्रता बनाएको छ। यस्तै 106 स्थानीय तहमा जित हासिल गरेको माओवादी केन्द्रले 14 स्थानमा अझै अग्रता बनाएको छ। नतिजा अनुसार माओवादी केन्द्रको तेस्रो स्थान कायम हुने देखिएको छ। यस्तै एकीकृत समाजवादी पार्टी चौथो दल हुने देखिएको छ। मधेसी दल सहित अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारले भने 34 स्थानमा जित हासिल गर्दा 33 वटामा अग्रता लिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सरकारले पाठ्यपुस्तक छपाईमा गरेको ढिलासुस्ती र हेलचक्राइले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्यलतामा परेको छ। जेठ 5 गतेबाट नै शैक्षिक सत्र शुरू हुने भए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीलाई कसरी पढ्ने भन्ने अन्यलता सृजना भएको हो। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ। तर अहिलेसम्म पनि छपाई कार्य पूरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्योलता छाएको छ। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नाले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अध्यापकहरू बताउँछन्। अबको 3 महिनासम्म पनि विद्यार्थीहरूले पाठ्यपुस्तक पाउने सम्भावना नरहेको अध्यापकहरूको बुझाइ छ। विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक
हेरम्बराज कण्डेलले सरकारले शैक्षिक क्षेत्रमा हेलचक्राइ गरेर लाखौं बालबालिकाहरूको भविष्यमा अन्योलता पैदा गरेको बताउनुभयो। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्ष जेठ 1 गतेबाट पठन पाठन सुरु गर्ने अनि वैशाख महिनाभरि परीक्षा अनि नतिजा प्रकाशन भर्ना प्रक्रियाहरू गर्ने भनेर जुन अहिले जेठ 5 गतेदेखि हामीले नियमित पठन पाठन गर्ने योजना बनाएका छौँ। यस बेला यहाँले भन्नुभयो जुन पाठ्यपुस्तक अहिले छैन। अहिले पाठ्यपुस्तक नभएको हुनाले गर्दा अहिले विद्यार्थी, अभिभावक र हामी शिक्षकहरू सबै अलिकति अन्योलमा छौँ। प्रधानाध्यापक कण्डेलले सरकारले यो वर्ष निर्वाचन हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि पाठ्यपुस्तक छपाईमा हेलचक्राइ गरेको बताउनुभयो। उहाँले सरकारले ठोस योजना बनाएर काम नगरेको र शिक्षालाई कम प्राथमिकता दिएका कारण लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा परेको बताउनुभयो। ठोस योजना नगरेर यसलाई चाहिँ अलि कम प्राथमिकता दिएको पाठ्यपुस्तक विद्यार्थीको हातमा ढिला पुगे पनि हुन्छ भनेर अलि त्यो जिम्मेवारीबाट पन्छेको जस्तो हामीले महसुस गरेका छौँ। विश्व निकेतन सामुदायिक माध्यमिक विद्यालयका प्रधानाध्यापक कण्डेलले सरकारले जनक शिक्षा सामग्रीलाई दबाब दिएर भए पनि पाठ्यपुस्तक चाँडो छपाउने र विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पाउने स्थिति सृजना गर्न आग्रह गर्नुभयो। कोरोनाका कारण गत 2 वर्ष पनि शैक्षिक क्षेत्रमा अपूरणीय क्षति पुगेको र अहिलेको अवस्था सामान्य बन्दै गएको बेलामा सरकारले समयमै विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुर्याउन नसक्नु शैक्षिक क्षेत्रको लागि दुःखको कुरा भएको उहाँले उल्लेख गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने दावी गर्नुभएको छ। करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्यपुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने जेठ 5 गते विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने बताउनु भएको हो। उहाँले वैशाखमा पुस्तक छाप्ने योजना रहे पनि स्थानीय तह सदस्य निर्वाचनका कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकोले पुस्तक छपाई कार्यलाई घटाएको बताउनुभयो। उहाँले बीचमा युक्रेनमा भएको युद्धका कारणले सप्लायर्सले कागजात सहितका अन्य सामान ल्याउन नसक्नुले पनि केही ढिलो हुन गएको उल्लेख गर्नुभयो। शिक्षा सचिव कोइरालाले समयमै पाठ्यपुस्तक सम्बन्धित ठाउँहरूमा पठाइएकोले समयमै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने बताउनुभयो। सरकारले समयमै पाठ्यपुस्तक छपाई र वितरण गर्न नसक्दा कक्षा 1 देखि माध्यमिक तहसम्मका विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुँदा समेत पाठ्यपुस्तक पाउन सकेका छैनन्। विशेष गरी कक्षा 4, 7 र 9 को पाठ्यपुस्तक नयाँ लागू भएको छ। तर समयमा पाठ्यपुस्तक छाप्न नसक्नु र वितरण गर्न नसकेकोमा शिक्षक र विद्यार्थीहरू पाठ्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने अन्यलतामा छन्। विद्यालयहरूमा पाठ्यपुस्तक जेठको पहिलो हप्तासम्म पनि नपुग्नु शिक्षामाथि राज्यको हेलचक्राइ भएको अध्यापकहरूको बुझाइ छ। साउदी अरेबियाका लागि प्रस्तावित राजदूत नवराज सुवेदीले साउदी अरेबियामा आफ्नै राजदूतावास भवन निर्माण गर्ने कार्यमा जोड दिने बताउनु भएको छ। बिहिबार संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा आफ्नो योग्यता, कार्यक्षमता, कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत सुवेदीले साउदी अरेबियामा अध्ययन गर्न जाने विद्यार्थीहरूको छात्रवृत्ति कोटा बढाउन पहल गर्ने बताउनु भएको हो। उहाँले साउदी अरेबियाको सम्बन्धलाई थप सुदृढ बनाउने र लोकतान्त्रिक मानवाधिकारको पक्षमा पनि कुरा राख्ने बताउनुभयो। प्रस्तावित राजदूत सुवेदीले जलवायु परिवर्तनको सम्बन्धमा पनि इन्टरनेशनल फोरम र साउदी अरेबियासँग छलफल गर्ने बताउनुभयो। हामीले जुन परिवर्तन ल्यायौँ 62-63 मुलुकमा, हामी एउटा मानव अधिकार लोकतन्त्रमा विश्वास गर्छौँ, हामी फेडरलिजममा विश्वास गर्छौँ र यो लोकतान्त्रिक जो पक्ष छ हाम्रो चाहिँ मानव अधिकारको पक्ष छ यसको सन्दर्भमा पनि हामीले त्यस्तै गरेर यो जलवायुसँग जोडिएका कुराहरू पनि इन्टरनेसनल फोरमहरूमा चाहिँ जानकारी गराउँदै जान्छौँ। हामीले सबैतिर गराउने क्रममा साउदीमा पनि हामीले जानकारी गराउने हाम्रो कार्ययोजना रहेको छ।
त्यस्तै अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत कैलाश राज सुवेदीले दुवै देशको उच्चस्तरीय भ्रमण गराउन पहल गर्ने बताउनुभयो। उहाँले व्यापार अभिवृद्धि र लगानी अभिवृद्धिका बारेमा विशेष पहल गर्ने कार्ययोजना रहेको बताउनुभयो। प्रस्तावित राजदूत पोखरेलले नेपाल र अस्ट्रेलिया बीच सीधा वायु सेवाको बारेमा पनि विशेष पहल गर्ने बताउनुभयो। अस्ट्रेलियाले केही देशहरूमा विद्यार्थीहरूलाई कृषिमा भिजा दिइरहेको नेपाली विद्यार्थीहरूलाई दिन विशेष पहल गर्ने बताउनुभयो। विद्यार्थीहरूलाई एग्रिकल्चर भिसा केही देशले पाएको रहेछन्। अब यो नेपाली विद्यार्थीले पनि पाए भने अलिकति यसमा चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ पनि बुझिएको छ। त्यसमा पनि काम गर्नुपर्नेछ। अलिक यो वैदेशिक सहायता पनि अब अस्ट्रेलियाले प्रविधिसहित अब उनीहरूको कृषिमा राम्रो छ, कृषिको प्रविधि सहितको वैदेशिक सहायता लिन पाइयो भने अलिकति हामीलाई त्यसले चाहिँ हेल्प गर्छ कि भनेर अलिकति यो बढाउनु पर्ने, थोरै नै छ, अलिक बढाउनु पर्ने आवश्यकता छ। प्रस्तावित राजदूत पोखरेलले अस्ट्रेलिया आसपास रहेका ससाना भानुआटु, टुभालु, सोलोमन आइल्यान्ड र सामोआ जस्ता राज्यका विद्यार्थीहरूलाई नेपालमा अध्ययनको लागि केही छात्रवृत्ति दिएर सम्बन्ध विस्तार र सुधार गर्ने योजना रहेको पनि बताउनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले वर्तमान गठबन्धन सरकारले मुलुकको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथिको छलफलमा बोल्दै रावलले अर्थमन्त्रीले आगामी वर्षको नीति तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिकता औपचारिकता पूरा गर्ने र परम्परागत किसिमको ल्याएको बताउनुभयो। डाक्टर रावलले सरकारले नेपाली जनता र देशले सामना गर्नु परेको समग्र राष्ट्रिय आर्थिक समस्या समाधानतर्फ कुनै उल्लेखनीय कुरा अगाडि नसारेको आरोप लगाउनुभयो। डाक्टर रावलले पुँजीगत खर्च बढाउने र विकासको गतिलाई तीव्रता बढाउने खालको अर्थमन्त्रीले नीति ल्याएको खोइ भन्दै प्रश्न गर्नुभयो। निहित स्वास्थ्यको बलिदेवीमा राष्ट्रिय स्वास्थ्य र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य कमजोर र लुलो बन्दै गएको सरकारले बनाउँदै गएको उहाँको भनाइ छ। अर्थतन्त्रको प्रमुख समस्या आयातमुखी अर्थतन्त्र रहनु भएको स्पष्ट छ। आन्तरिक उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने नीति विगतमा नेपाली कांग्रेसको बहुमतको सरकार रहेको बेला सबै उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर समाप्त गरिएको र अन्य नीतिमा अहिलेको गठबन्धनको सरकारले कुनै सार्थक परिवर्तन गर्ने मनसाय राखेको देखिएन। डाक्टर रावलले अरुण चौथो जलविद्युत आयोजना भारतसँग सम्झौता गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्रीको निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुनै प्रतिक्रिया बिना भारतसँग सम्झौता गरेको आरोप लगाउनुभयो। सांसद डाक्टर रावलले वर्तमान सरकारसँग देश जोगाउन कुनै चिन्तन र दृष्टिकोण समेत नभएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। वैशाख 30 गते 753 स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै 500 बढी पालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ भने अन्य पालिकाहरूमा मतगणना जारी छ। मत परिणाम आउँदै गर्दा यति बेला सबैको चर्चा र चासोको विषय काठमाडौँ र भरतपुर महानगरपालिका बन्न पुगेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका देशको संघीय राजधानी, अझ भनौं विभिन्न राजनीतिक दलहरूको निकै चर्चा हुने ठाउँ। चुनावी माहौलले देश तातिरहेको बेला आम जनतालाई काठमाडौँको मत परिणामले आश्चर्य बनाएको छ भने काठमाडौँवासी निकै उत्साहित बनेका छन्। प्रमुख राजनीतिक दलका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार र्यापर तथा इन्जिनियर बालेन शाह अहिलेसम्मको मत परिणाममा फराकिलो मतान्तरका साथ शीर्ष स्थानमा हुनुहुन्छ। एउटा स्वतन्त्र उम्मेद्वार जसले वर्षौंदेखि राजनीतिमा सक्रिय रहेका उम्मेद्वारलाई पछि पार्दै अग्र स्थानमा रहनु
पक्कै पनि चासोको विषय हो। निर्वाचन अघि एमालेका उम्मेद्वार केशव स्थापितले अन्तर्वार्तामा एक प्रश्नको जवाब दिने क्रममा उहाँले निकै आक्रोशित बनेर भन्नुभएको थियो, जसले गर्दा निर्वाचनको समय उहाँले चर्को आलोचना खेप्नु पर्यो। त्यस्तै आफूले जित्ने पक्का रहेको र बालेन शाहलाई एउटा सफल इन्जिनियर बन्नु भनेर आशीर्वाद दिएको कुराले पनि सामाजिक सञ्जालमा राम्रै ठाउँ पायो भने यता बालेनले दिएका विभिन्न अन्तर्वार्तामा उहाँको बोल्ने शैली र हरेक प्रश्नलाई अत्यन्तै सरल रूपमा दिएको जवाफका कारण पनि उहाँप्रति उपत्यकावासीको आकर्षण बढ्दै गयो। काठमाडौँ महानगरपालिकामा उम्मेद्वारको रूपमा बालेनको आगमनसँगै उपत्यकावासीले सपना देख्न थालेका छन्। काठमाडौँको मुहार फेरिने आशामा छन्। हुन त विगतमा पनि यस्ता सपना नदेखाएका भने होइनन्। 2074 सालको निर्वाचनमा एमालेका उम्मेद्वार विद्यासुन्दर साक्यले पनि यदि विजय भएमा काठमाडौँ युरोप जस्तो हुनेछ, अबको 5 वर्षपछि यहाँ आउनेले काठमाडौँ चिन्न मुस्किल पर्नेछ। सफा र सुन्दर मात्र होइन, स्मार्ट सिटी बन्नेछ, सडकमा खाल्डाखुल्डी देखिने छैनन् जस्ता कुराहरू घोषणापत्रमा उल्लेख गर्नुभएको थियो। उपत्यकावासीमा यस्ता सपना बाँडेका साक्य विजय त हुनुभयो, तर उल्लेख गरे मध्ये 10% काम पनि गर्न सफल हुनु भएन। त्यसैले जित हासिल गर्नको लागि विभिन्न सपना देखाउने तर जितेपछि आफ्नो दुनो सोझाउनेको भिड छ यहाँ। यो भिडमा बालेन शाह नहराउन्, हाम्रो तर्फबाट बालेनलाई सफलताको शुभकामना। त्यस्तै अर्को चासोको केन्द्र बनेको छ भरतपुर महानगरपालिका, जहाँ 2074 सालको स्थानीय चुनावमा मतगणनाको क्रममा मतपत्र च्यातिएको थियो, जसकारण अहिलेको निर्वाचनमा पनि त्यस्ता घटना दोहोरिन्छन् कि भनेर सबैमा कौतूहल त जागेको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुरमा गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै तपाईहरूले हँसिया हतौडामा भोट नहाल्ने हो भने देश दुर्घटनामा जान्छ भनेर दिएको अभिव्यक्तिलाई विभिन्न राजनैतिक दलहरूले धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए भने निर्वाचन आयोगले स्पष्टीकरण मागेको थियो। तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। त्यस्तै सत्ता गठबन्धनलाई अस्वीकार गर्दै कांग्रेसको साख जोगाउन भन्दै बागी उम्मेद्वार दिनुभएका जगन्नाथ पौडेलका कारणले पनि भरतपुर महानगरपालिकालाई आम जनताले निकै चासोका साथ हेरेका छन्। यति बेला भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहाल अग्र स्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले पछ्याइरहनु भएको छ। बागमती समाचारका लागि गौरव अधिकारी, काठमाडौँ। वैशाख 30 गते भएको मतदानको मतगणना कार्य जारी छ। यसपटकको स्थानीय तहको परिणाम सार्वजनिक भइरहँदा स्वतन्त्र उम्मेद्वारहरूले राजनीतिक दलहरूलाई पछि पारिरहेका छन्। काठमाडौँमा बालेनको जति चर्चा छ त्यसका अन्य स्थानीय तहमा पनि स्वतन्त्र उम्मेद्वारको चर्चा त्यत्तिकै छ। धनगढी उपमहानगरपालिकामा पनि नयाँ बालेनको जित निश्चित जस्तै छ। को हुन् त सुदूरपश्चिमका बालेन? एक रिपोर्ट। गोपाल हमाल अर्थात् गोपी हमाल सुदूरपश्चिमको चर्चित नाम हो। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार दिनुभएका हमालले अग्रता बनाइरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान सभा निर्वाचनमा जितेको धनगढी उपमहानगरपालिकामा देशैभर अग्रता लिएको कांग्रेसलाई टक्कर दिइरहनु भएको छ। 2074 सालमा देशको पहिलो पार्टी बनेको एमालेलाई पछि पार्दै हमालले अग्रता बनाइरहनु भएको छ, प्रतिस्पर्धामा आइरहनु भएको छ। कैलालीको टिकापुरमा जन्मिनु भएका हमाल 4 वर्षको हुँदा धनगढी जानुभएको हो। धनगढीमा 5000बाट सुरु गरेको उहाँको व्यापार अहिले अर्बौंमा छ। धनगढीका व्यापारी हमालको दिनेश ग्रुप छातामा सबै प्रकारको व्यापार छ। उहाँका जेठा दाजु कालु हमाल टिकापुरमा बनाना किङ भनेर प्रख्यात हुनुहुन्छ भने गोपीको दिनेश एग्रो, दिनेश होटेल, दिनेश एफएम र दिनेश मोटर्स जस्ता व्यापार छन्। हमालको नेतृत्वमा 2042 सालमा धनगढीका युवाले ब्लड बैंक स्थापनाका लागि स्वर सम्राट नारायण गोपालको एकल सांगीतिक साज गरे भने हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको त्यति बेलाको चर्चित विज्ञापन नाटक धनगढीमा देखाएपछि रकम संकलन भयो। हमालले 2063 सालदेखि धनगढीमा सुदूरपश्चिम महोत्सवका माध्यमबाट सुन्दर सुदूरपश्चिमलाई स्थापित गर्नुभयो। हरेक वर्षको मंसिर 22 गते त्यो महोत्सव धनगढीमा हुन्छ। त्यसको मुख्य आकर्षण भनेको सुदूरपश्चिम वासीका जति माग हुन्छन् त्यसको उद्घाटन गर्न आउने व्यक्तिलाई त्यतिकै किलोको माला लगाएर सुदूरपश्चिमका मुद्दा सम्बोधन गराउने हो। सडक तताउने भन्दा पनि शालीन आन्दोलनले पनि उहाँलाई चर्चित बनायो। सुदूरपश्चिमका 21 बुँदे माग र 21 किलो फूलको मालाबाट सुरु भएको उहाँको सुन्दर सुदूरपश्चिमको यात्रा अनवरत चलिरह्यो। यसले सुदूरपश्चिममा छाउपडी, हलिया, कमैया र त्यहाँ अभावै अभाव छ भन्ने कुरा चिर्यो र सम्भावना उजागर गर्यो। नेपालमै चुनौतीका रूपमा रहेको सिन्डिकेट आन्दोलनको पनि अगुवाई गरेकाले हमालको राष्ट्रिय रूपमा
चर्चा भयो। विवेकशील साझा पार्टीको सुदूरपश्चिम संयोजक रहनुभएका हमालले 2078 फागुन 17 गते पार्टी छाड्नु भएको थियो। स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिनुभएका हमाललाई विवेकशील साझाले आफ्नो पार्टीको हो भनेर दावीका साथ गर्व गर्छ। हक्की स्वभावका हमालको विकासप्रतिको चाहना र विगतका सामाजिक सेवाका प्रयासले उहाँलाई लोकप्रिय बनाएको हो। उहाँको अग्रता नयाँ पिढीले नयाँ अनुहार खोजेको सन्देश हो। राजनीतिक दलप्रतिको आक्रोश र असन्तुष्टि दुवैको जवाफ मतदाताले मतदानबाट दिएका छन्। मुलुकमा काठमाडौँ महानगरको निर्वाचनले बनाएको बालेन ब्रान्ड सुदूरपश्चिमका लागि हमालको उम्मेदवारीलाई लिन सकिन्छ। अब आर्थिक समाचार। बिहिबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। बुधबार झिनो सुधार देखिएको बजार बिहिबार फेरि 23.51 अङ्कले घटेको हो। 2.03% बजार घट्दा नेप्से परिसूचक 2250.91 अङ्कमा ओर्लिएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार बिहिबार 219 कम्पनीका 37,98,263 किता शेयर किनबेच हुँदा 1,30,09,81,996 रुपियाँ बराबर कारोबार भएको हो। बजार घटेको दिन म्युचुअल फन्ड 0.11 अङ्कले बढे पनि बाँकी समूह रातामै भएका छन्। सबैभन्दा बढी जीवन बीमा समूह 172.28 अङ्कले घटेको हो। बिहिबार जनरल इन्स्योरेन्स कम्पनीको शेयर मूल्य सबैभन्दा बढी 7.45% ले बढ्दा लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी 7.08% ले घाटा बेहोरेका छन्। नेप्सेका अनुसार सबैभन्दा बढी प्रभु बैंकको संस्थापक शेयरको कारोबार भएको छ। उक्त बैंकको 12,81,79,962 रुपियाँ बराबरको शेयर किनबेच भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा सन् 2019 मा प्रदूषणका कारण 23 लाख मानिसको मृत्यु भएको एक तथ्याङ्कले देखाएको छ। भारतको प्रदूषण र स्वास्थ्य सम्बन्धी आयोग ल्यान्डसेटले सार्वजनिक गरेको तथ्याङ्कमा 16 लाख व्यक्तिको वायु प्रदूषणका कारण मृत्यु भएको र 50,000 भने जल प्रदूषणको शिकार भएको उल्लेख छ। भारतमा वायु प्रदूषणबाट हरेक वर्ष 10 लाख भन्दा बढी मानिसको ज्यान जाने गरेको छ। सन् 2015 मा भन्दा सन् 2019 मा 34% ले प्रदूषण वृद्धि भएको जनाइएको छ। भारतमा सवारी साधनको अत्याधिक चापले वर्षेनी प्रदूषणको मात्रा बढ्दै गए पनि यसमा सरकारले ध्यान नदिएको आरोप लाग्ने गरेको छ। अब खेलकुद समाचार। पाहुना टोली युगाण्डाले नेपाल विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जितेको छ। टियु क्रिकेट मैदानमा बिहिबार तेस्रो टी20 मा नेपाललाई 6 विकेटले हराउँदै युगाण्डाले 2 खेल अगावै सिरिज जितेको हो। यस जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 3-0 को अग्रता बनाएको छ। नेपालले दिएको 100 रनको लक्ष्य युगाण्डाले 18 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। युगाण्डाको जितमा केभिन विनोले अभिजित रहँदै 42 रन जोड्नुभयो। यस्तै जेनेट बाबाजीले 27 रन जोड्नुभयो। नेपालकै कविता कुँवरले 2 विकेट लिनुभयो। रुबिना छेत्री र इन्दु वर्माले 1-1 विकेट लिनुभयो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 79 रन बनाएको थियो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 47 रन जोड्नुभयो। यस्तै कप्तान रुबिना छेत्रीले अभिजित 18 रन जोड्नुभयो। सीता राणा मगर 12 रनमा आउट हुँदा बिन्दु रावल 4, रोमा थापा र डोली भट्टले समान 3-3 रन जोड्नुभयो। इन्दु वर्मा 1 रनमा आउट हुँदा सरिता मगर र कविता कुँवर 0 रनमा आउट हुनुभयो। शबनम राई 1 रनमा अभिजित रहनुभयो। युगाण्डाकी फियोना कुलुमी, कुन्सी वेको र सराहाउ एकिटेङले 2-2 विकेट लिनुभयो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग भोलि शुक्रबार चौथो र शनिबार अन्तिम टी20 खेल्नेछ।
नेपाल टी20 लीग आगामी असोज 8 गतेबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लीगको औपचारिक रूपमा घोषणा गरेको छ। नेपालको आधिकारिक टी20 लीग रहेको प्रतियोगिता टियु क्रिकेट मैदानमा आयोजना हुनेछ। असोज 8 गतेबाट सुरु हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुनेछ। होम एन्ड अवेको आधारमा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता दिइसकेको छ। प्रतियोगिताको कमर्सियल र रणनीतिक साझेदार भारतीय कम्पनी 73 स्पोर्ट्स रहेको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले प्रतियोगिताले पर्यटकीय र व्यावसायिक हिसाबबाट नेपाली क्रिकेटले फन्डको मार्ने विश्वास व्यक्त गर्नुभएको छ। अब मौसम सम्बन्धी समाचार। आज राति प्रदेश नम्बर 1 मध्य प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र मध्य प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्यान सहित हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको आयोगको भनाई। 29,303 जना उम्मेद्वार निर्वाचित। हारको कारण पार्टीभित्रको अन्तर्घात तथा उम्मेद्वार छनौटमा भएको कमजोरी। महानगरमा ठूला दलहरू भन्दा स्वतन्त्रको मत बढी आउनु खतराको घण्टी भएको एमालेको टिप्पणी। जेठ 5 गते विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने सरकारको दावी। मतपत्र छाप्ने कार्यलाई प्राथमिकता दिँदा पुस्तक छाप्न नसकिएको सरकारको स्पष्टोक्ति। बिहिबार नेप्से दोहोरो अङ्कले गिरावट। कारोबारमा आएका 219 कम्पनीका 37,98,263 किता शेयर किनबेच हुँदा 1 अर्ब 30 करोड माथिको कारोबार। र युगाण्डाद्वारा नेपाल विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा जित हासिल। यस जितसँगै युगाण्डाले 3-0 को अग्रता बनायो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।